ॐ सच्चिदानन्दस्वरूपाय नमः प्रस्तुत छ दुई हजार सतहत्तर साल पौष अठार गते शनिबारको पञ्चाङ्ग र राशिफल नमस्कार दिन दिन दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला र प्रस्तु हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रम सम्ब दुई साल पौष अठार गते शनिबार तदनुसार इस्वी सन् दुई एक्काइस जनवरी दुई तारिक नाम सम्वत्सर सरस्वती सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पोष पक्ष थिल्लागा तिथि बिहान आठ बजेर चौवन्न मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ अश्लेषा नक्षत्र राति आठ बजेर एकतिस मिनटसम्म त्यसपछि मगा नक्षत्र रहनेछ विष्कुम्भ योग अपरान्ह पाँच बजेर अडचालिस मिनटसम्म त्यसपछि प्रीति योग रहनेछ सुरुमा बृष्टीकरण नौ बजेर पच्चिस मिनटसम्म त्यसपछि ववकरण बिहान नौ बजेर आठ मिनटसम्म अन्तिमा बालवकरण रहनेछ आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा साँझ आठ बजेर एकतिस मिनटसम्म त्यसपछि सिंह राशिमा चन्द्रमा हुनेछ धनु राशिमा सूर्य मकर राशिमा बृहस्पति आनन्द आदि योगमा मानस योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ सेतो वार्सुल पूर्व योग दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि राति आठ बजेर एकतिस मिनटसम्म कर्कट राशि त्यसपछि सिंह राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनटमा सूर्यास्त साँझ पाँच बजेर उन्नाइस मिनटमा हुनेछ आजको व्रत चाड चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन सामान्य अग्नि जुरेको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल राहु बिहान नौ बजेर बत्तीस मिनटदेखि बिहान दस बजेर पचास मिनटसम्म पूर्व दिशामा हुनेछ यमघण्ट दिउँसो एक बजेर सत्ताइस मिनटदेखि दिउँसो दुई बजेर पैँतालिस मिनट रहनेछ कालबार बेला बिहान छ बजेर छप्पन्न मिनटदेखि बिहान आठ बजेर चौध मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल मिसाएको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ शुभ बाह्र बेला बिहान आठ बजेर चौध मिनटदेखि बिहान नौ बजेर बत्तीस मिनटसम्म रहनेछ चरबार बेला दिउँसो बाह्र बजेर आठ मिनटदेखि दिउँसो एक बजेर सत्ताइस मिनटसम्म रहनेछ अमृत बार बेला दिउँसो दुई बजेर पैँतालिस दिउँसो चार बजेर तिन मिनटसम्म रहनेछ आज यात्राको लागि शुभ दिशा उत्तर पश्चिम दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु भएमा राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लागौँ आजको राशिफल मेष राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले यदि आफ्नै प्रयासले तपाईँ ध्यान दिनुहुन्छ काम कार्यमा भने रोकिएका कामहरूलाई दोहोऱ्याएर काम, काम गर्दा केही सफलता भने हासिल गर्न सक्ने दिन रहेको छ आज कर्मचारी कर्मचारीवर्गहरूले विशेष गरेर कर, सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर आफ्नो काम कार्यमा ध्यान दिनुपर्नेछ भने तपाईँ तपाईँको सानो सानो गल्तीले गर्दा अवसरहरू घुम्न सक्ने दिन पनि हो त्यसैले गल्ती गर्ने कुरामा विशेष ध्यान दिनुहोला आज तपाईँलाई तपाईँको धैर्य लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्नेछ आज सहकर्मी र सहयोगीबाट त्यस्तो ठुलो साथ सहयोगको अपेक्षा नगरेकै राम्रो हुनेछ आफ्नो व्यक्तिगत धैर्य भएर जीवनमा अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूको लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ तर नयाँ ठुलो उपलब्धि भने शून्य पनि बन्दिन सक्छ आज कारोबारमा विश्वास गरेकाहरूले झुक्याउन सक्छन् आज परिवार घर गृहस्थ जीवनको बोध शिरमा हुन सक्छ केही त मानसिक तनावहरू बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रेमीको साथ सहयोगले गर्दा तपाईँले आफ्नो कठिनाइहरू बिर्सिन सक्ने केही खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि आज तपाईँले मेहनत गरे अनुसार प्रतिफल सामान्य बनिदिन सक्छ त्यस्तो रुचि घट्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने दिन हो योगा व्यायाम गरेर सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुपर्ने समय देखिन्छ आजका लागि शुभ अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा दुर्गादेवै नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना ब्रिस ब्रिस राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ ब्रिस राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ आज जो सागर हिम्मत साहस बढ्न सक्ने दिन हो भने आज आँटेको काम कार्यमा सफलता मिल्न सक्छ आज कर्मचारी वर्गहरूले पहिलेका अधुरा अपुरा काम कार्यमा ध्यान दिन सक्नु भएमा ती काम कार्यहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसार साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने सहकर्मीहरूबाट राम्रो वातावरण बन्न सक्छ काम कार्यको वातावरण राम्रो हुनेछ गरेको कामको प्रतिफल मिल्न सक्ने काममा जस प्राप्त हुन सक्ने दिन हो मनोबल बढ्न सक्छ आज अवसरहरूबाट केही लाभ उठाउँदै जीवनमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगाए गर्ने सोच बनाउनु भएको छ भने दिन, दिन चावने चावने। राम्रो नै रहेको छ भने आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ आज कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने काम र व्यावसायिक यात्रालाई तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकट पनि बढाउने छ भने परिवारमा आज साथ सहयोगको भावना रहेको छ सबैसँग राम्रो भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने यसैको लाभ उठाएर जीवनमा अगाडि बढ्नु राम्रो हुनेछ आज इष्टमित्र छर छिमेकमा पनि सहयोगी भावना रहनेछ आज तपाईँको प्रेम जीवनमा प्रेम वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययनमा लगाव पनि बढ्न सक्छ आज स्वास्थ्यमा जो साँगर रहनेछ स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ समग्रमा दिन राम्रो छ मिहिनेत गरेर बढ्नुहोला आजका लागि शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेशाय नमः यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना जैमिनाय मिथुन राशि मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा भएकाले त्यति राम्रो देखिँदैन र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव अनुसार तपाईँले आफ्नो काम कार्यमा ध्यान दिन सक्नुभएमा तपाईँका लागि केही राम्रो हुन सक्ने दिन हो कर्मचारी वर्गहरूले विशेष बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन छ भने आज तपाईँले आफ्नो कामकारलाई सहज बनाउन आफ्नो कामकारलाई सीमित बनाएर सीमित योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ किनभने तपाईँको योजना, योजना महत्वाकांक्षी बनिदियो भने यसले कार्यजीवन अस्तव्यस्त पनि बन्न सक्छ आज मेहनतको प्रतिफलसम्म राम्रो मिल्न सक्ने दिन रहेको छ तर सोच विचार नगरिकन कुनै पनि सल्लाह सल्लाह सुझाव नलिकन नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति राम्रो देखिँदैन आज व्यवसायी वर्गहरूले आर्थिक अनावश्यक खर्चबाट जोगिएको राम्रो हुनेछ ऋण कारोबार लेनदेनमा विशेष ध्यान दिनुहोला गएको धन भने फिर्ता पनि नहुन सक्छ यसैले विशेष कारोबारलाई स्थगित गरेको पनि राम्रो हुनेछ आज सामान्य दैनिकी खरिद बिक्री गर्न भने राम्रो दिन रहेको छ आज धेरै महत्त्वकाङ्क्षी नबन्नुहोला यसले तपाईँको शारीरिक र मानसिक रूपमा चिन्ता तनाव दिन सक्ने दिन रहेको छ भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेद भावना रहे तापनि तपाईँले समझदारीपूर्ण रूपमा अगाडि बढाउने कोसिस गर्दा सामान्य बन्न सक्छ आज प्रेम जीवनमा पनि आज नजर नजरबिच कुरा कानुनी हुन सक्ने प्रेम वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ यसले थप हौसला मिल्नेछ आज अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल पनि प्राप्त नहुन सक्छ तपाईँले धैर्य लगनशील भएर बढ्नुपर्नेछ भने स्वास्थ्यमा सामान्य ध्यान दिएको नै राम्रो हुनेछ आजका लागि शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कर्कट राशि कर... कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ आज पारिवारिक जीवनमा जमघट नजिक पनि बढ्न सक्ने रमाइलो गर्न सक्ने र मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको काममा केही सफलता मिल्ने हुँदा जीवनमा थप अगाडि बढ्न हौसला प्राप्त हुन सक्छ आत्मबल बढ्न सक्ने दिन पनि रहेको छ भने काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुभएमा तपाईँको लागि केही हानिकारक पनि बन्न सक्छ यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला व्यवसायी वर्गहरूको लागि आज सट्टापट्टाको कारोबार गर्दै गर गर हुनुहुन्छ भने राम्रो दिन रहेको छ आय इन्कम पनि बढ्न सक्छ र सेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन मध्यम राम्रो हुने देखिन्छ भने आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने हो यहाँ भाग्यले साथ दिन्छ भन्नेमा एकै दिनमा लटरी लट्ने फस्छ भन्ने होइन तपाईँले मेहनत गरे अनुसार प्रतिफल राम्रो मिल्दै जान सक्ने केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज आफन्त परिवारबिच नजिक पन बढ्न सक्ने रमाइलो सक्ने भेटघाटको अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न पनि रहन सक्छ अध्ययनमा विद्यार्थी विद्यार्थीवर्गहरूको लागि प्रगतिमूलक नै देखिन्छ भने अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने दिन रहेको छ भने स्वास्थ्यमा खानपानमा विशेष ध्यान दिनुहोला सामान्य अपच खानेकुराहरूबाट जोगेर बढ्नुभएमा समग्रमा स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ समग्रमा दिन राम्रो हो मेहनत गरेर भएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ आजका लागि शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो देखिँदैन आज तपाईँलाई केही आर्थिक तनाव केही कार्यक्षेत्रमा तनाव बढ्न सक्ने दिन रहेको छ सोचेअनुसार कार्यमा त्यति राम्रो नहुन सक्छ यसले गर्दा तपाईँको जोस साँगमा कमी शरीरमा आलसीपनहरू आउन सक्छ यसले काम कार्यमा पनि बाधा गर्न सक्ने दिन रहेको छ यी कुरामा ध्यान दिनुपर्नेछ कर्म कर्मचारीवर्गहरूको लागि आज गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्छ तपाईँले धेरै परिश्रम गरेर भएमा तर धेरै महत्त्वकांक्षी योजना बनाएर ती योजनाहरूमा अगाडि बढ्नु भएमा भने असफल पनि भइन सकिन्छ यो कुरामा विशेष ख्याल गरेर गर अगाडि बढ्नुहोला आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो तर कर्म अनुसार प्रतिफल मिल्ने कुरामा भने कुरा कसैले रोक्दैन कर्म गरेर बढ्नु सफलता मिल्न सक्छ आज व्यवसायी वर्गहरूको लागि अपरिचित व्यक्तिलाई लिएर आफ्नो योजनाहरू खोल्न खोल्नु राम्रो हुनेछ भने गोप्य योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ भने आज सहकर्मी र साथीभाइबाट सोचिएनसार धेरै साथ सहयोग नमिल्न सक्छ कारोबारमा सानो गल्तीले नराम्रो परिणाम दिन सक्छ ध्यान दिनुहोला आर्थिक अत्यधिक खर्चमा जोगिएर बढ्नुपर्ने छ भने केही नकारात्मक बाटोमा अग्रसर पनि हुन सकिन्छ सकारात्मक सोच लिनु र सकारात्मक बाटोमा अग्रसर हुने कोसिस गर्नुहोला आज पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्नु 작전. पारिवारिक समस्याहरूलाई तपाईँले सहज रूपमा मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला अध्ययनमा त्यति राम्रो देख्दैन भने स्वास्थ्यमा पनि आज तपाईँले ध्यान दिनुपर्नेछ खानपिन आहार बिहारमा ध्यान दिएर बढ्नुपर्ने दिन रहेको छ समग्रमा दिन त्यति राम्रो छैन सजग रहेर रा, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् राम्रो हुनसक्छ आजका लागि शुभ अङ्क तिन शुभरङ्ग पहेँलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आयन मह यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो हुने देखिन्छ भने आर्थिक आमदानीको स्रोतहरू बढ्न सक्ने दिन रहेको छ भने सकारात्मक सोचका साथ अगाडि बढ्नु हुनेछ कर्मचारी वर्गहरूको लागि अधुरा अपुरा काम कार्यमा ध्यान दिन सक्ने समय रहेको छ तर शनिबारको दिन विदाको समय रहेको छ नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने बन्द नै रहनेछन् भने दैनिकी काम कार्य गर्नेहरूको लागि दिन राम्रो रहेको साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने तपाईँको काम कार्यमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने होइन तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने जीवनको प्रगति मूलक पथमा अग्रसर हुन सकिन्छ आज कृषि पशुधनको कार्य राम्रो रहेको छ भने गराएसी अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज राजनीति सामाजिक जीवन राम्रो रहनेछ विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि काम कार्यको पछि राम्रो चाराग। हुने देखिन्छ भने आज साथीभाइसँग नजिक पनि बढ्न सक्छ व्यवसायी वर्गहरूको लागि व्यवसायमा मेहनत गर्दै गर्दा प्रतिफल राम्रो नै मिल्नेछ भने कारोबारहरू मिलाउनका लागि दिन राम्रो रहेको छ भने भोलिको लागि आज राम्रो जग पसाउन सक्ने दिन पनि हो ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न सक्छ परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू राम्रो हुने हुनेछ भने पारिवारिक साथ सहयोग जुट्न सक्छ प्रेम जीवनमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने खुसी लिन र दिन सक्ने समय पनि रहेको छ भने वैवाहिक सम्बन्धमा कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने अध्ययनमा विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज सकारात्मक नै देखिन्छ भने साथीभाइ र गुरुजनबाट साथ सहयोग मिल्न सक्छ स्वास्थ्य पक्ष समग्रमा राम्रो नै रहेको छ दिन समग्रमा राम्रो हो मेहनत गरेर भन्नुहोला आजको लागि शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती नम यो मन्त्रलाई तेइसपट जपहरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ आज काम कार्यको क्षेत्रमा के केही सुख केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ काम कार्यमा सफलता मिल्न सक्ने दिन हो दैनिकी काम कार्य गर्नुहुन्छ भने राम्रो रहेको छ तर आज शनिबारको दिन अफिसियल काम कार्य भने नहोला अफिसियल काम कार्यबाट वञ्चित हुन सक्ने समय रहेको छ घरासी अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने साथीभाइ छर छिमेकसँग नजिक पनि बढ्न सक्ने दिन पनि रहेको छ आज तपाईँका लागि कार्य सिलसिलामा राम्रा मान्छेसँग नजिक पनि बढ्न सक्ने समय पनि रहेको छ भने प्रयास गर्दा अवसरहरू सजिलै हात पार्न सक्ने समय पनि रहेको छ आज दिगो कामका लागि केही अगाडि बढ्न सक्ने योजनाहरू बढाउन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूको लागि भने दिन राम्रो रहेको छ साँझ बिहान मिहिनेत गरेर अगाडि बढ्नु होला प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ भने कारोबार बढ्न सक्छ सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने दैनिकी आय इन्कममा केही वृद्धिको महसुस गर्न सक्ने दिन रहेको छ लगानी गर्ने सोच भएको छ भने दिन राम्रो नै रहेको छ भने आज व्यापार व्यवसायमा फाइदा उठाउन सक्ने दिन हो पारिवारिक साथ सहयोगले गर्दा आत्मबल बढ्न सक्ने समय रहेको छ पारिवारिक जीवनमा राम्रो रहनेछ राम्रो भागुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम जीवनमा र वैवाहिक सम्बन्धमा आत्मीयपन बढ्न सक्ने कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने केही खुसी लिन र दिन सक्ने समय रहेको छ भने आज तपाईँले आफ्नो प्रेमीलाई समय छुट्याउने कोसिस गर्नु राम्रो हुनेछ आज अध्ययनमा जोस सागर लगाव बढ्न सक्ने समय रहेको छ विद्यार्थी स्वास्थ्य पक्ष अनुकूल नै रहेको छ आजको लागि शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सको शुभकामना वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ वृश्चिक राशिको लागि चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा भएकाले त्यति राम्रो छैन अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ भने आज उपलब्धिहरू सामान्य बनिदिन सक्छ त्यति नराम्रो दिन पनि होइन र धेरै राम्रो पनि होइन कर्मचारी कर्मचारीवर्गहरूको लागि आज कार्यको क्षेत्रमा चुनौतीसँग डटेर भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो यसो त आज शनिबारको दिन अफिसियल काम कार्य भने नहुन सक्छ घरासी काम कार्यमा तपाईँले ध्यान दिन सक्ने समय रहेको छ भने नआज सरसफाइको क्षेत्रमा पनि ध्यान दिन सक्नुहुनेछ आज भोलिको लागि राम्रो परियोजनाहरू बनाउन सक्ने दिन हो तपाईँको कमी कमजोरीहरूले गर्दा आज दैनिकी काम कार्यमा सहयोगीबाट धेरै ठुलो साथ सहयोग भने नमिल्न सक्छ तर सेवामूलक काम कार्यबाट भने तपाईँलाई केही लाभ उठाउन सक्ने समय पनि रहेको छ भने सामाजिक जीवन राम्रो हुने देखिन्छ समयअनुसार आफ्नो कार्यलाई आफूलाई बदल्ने कोसिस गर्नुहोला बौद्धिक प्रागिक क्षेत्रमा तपाईँ निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने केही सफलता मिल्न सक्छ भने आध्यात्मिक जीवन पनि राम्रो बन्न सक्छ व्यवसायी वर्गहरूको लागि आज दैनिकी आय इन्कमबाट घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ तर ठुलो प्रतिफल भने नहुन सक्छ निराशालाई छोडेर आज अग्रसर हुनुभएमा आजको मेहनतले आजको परियोजनाले भोलिको दिन राम्रो बन्न सक्छ आज परिवारबाट भने राम्रो साथ सहयोगको भावना रहनेछ भने गृहिणी को लागि आज दिन राम्रो नै देखिन्छ परिवारको मनोभावना बुझेर उनीहरूको सुझाव सल्लाहलाई शिरोधारे गरेर अगाडि बढ्नु भएमा तपाईँका लागि सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको प्रेमबाट वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग मिल्न मिल्नाले तपाईँको मानसिक तनावहरू कमी हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूले अलि बढी मिहिनेत गर्नुपर्ने छ मनलाई एकाग्र गरेर बन्नुपर्ने समय रहेको छ भने स्वास्थ्य खानपान र योगा व्यायाममा ध्यान दिएर भन्नुहोला आजको लागि शुभ शुभङ्क नौ शुभरङ्ग पहिलो शुभदिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव यो मन्त्र उन्नाइस पल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना सेजिटेरियस धनु धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ धनु राशिको लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो छैन आज स्वास्थ्यमा सामान्य गडबडीहरू आउनसक्छ तपाईँ आफैमा निराशापन छाउन सक्छ र शारीरिक आलस्यता बढ्न सक्ने दिन रहेको छ यसैले गर्दा काम कार्यको पक्षमा त्यति ध्यान दिन नसकिएला आज कर्मचारी वर्गहरूले चिताएका आँटेका कामहरू सबै पुरा नहुन ना सक्छन् यसो त शनिबारको दिन रहेको छ भने छुट्टीको समय रहेको छ अफिसियल काम कार्यबाट भने वञ्चित रहन सक्ने दिन रहेको छ भने गराएसी काम कार्यमा केही ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज दैनिकी काम कार्य गर्नेहरूको लागि सामान्य चुनौतीहरू पनि नहोला भन्न सकिन्न आज सफलता प्राप्त गर्न सक्न चुनौतीसँग डटेर पढ्नुपर्नेछ भने आज कमी कमजोरीले गर्दा आज सहकर्मीहरूसँग त्यति राम्रो वातावरण नबन्दिन सक्छ आज दोहोऱ्याएर गरेको कामबाट भने केही सफलता मिल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि जथाभावी जथाभावीहरूको लही लहीमा लागेर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन आय इन्कमले दैनिकी चलाउन हम्मे हम्मे पर्न सक्ने दिन रहेको छ भने आर्थिक खर्च हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छन् स्वास्थ्य क्षेत्रमा होस् लगानी गर्ने कुरामा नराम्रो क्षेत्रमा होस् तपाईँको आर्थिक खर्चनुपर्ने क्षेत्र आइपर्न सक्छन् त्यसैले गर्दा आर्थिक खर्चमा विशेष ध्यान दिएर बढ्नुहोला ऋण लेनदेनको कारोबारहरू आज स्थगित गरेको राम्रो हुनेछ सामान्य कारोबार गर्न सक्नुहुनेछ तर ठुला कारोबार भने विशेष ध्यान दिनुहोला आज पारिवारिक जीवनमा एकअर्कामा सामान्य असमझदारीको भावनाहरू रहन सक्छ तनावहरू रहन सक्छ यी कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनाव थकनलाई केही कमीको महसुस गर्न सक्ने समय रहेको छ आज अध्ययनमा विद्यार्थीवर्गहरूको लागि पर्याप्त समय दिन नसकेला यात्रामा सावधानी रहेको राम्रो हुनेछ भने स्वास्थ्यमा खानपिन आहार आरबिहारमा ध्यान दिनुहोला आजका लागि शुभ शुभङ्ग आठ शुभ रङ्ग शुभ दिशा उत्तर इष्टदेव काल भैरव ओम कालभैरव आएन मह यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् शुभकामना क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ आज आशा गरे चाहिँ काम कार्यको क्षेत्रमा केही राम्रो परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने शनिबारको दिन हो विदाको समय रहेको छ अफिसियल काम कार्यबाट वञ्चित रहन सक्ने दिन रहेको छ आज तपाईँले आफ्ना अधुरा घरायसी काम कार्यमा ध्यान दिएर भएमा तपाईँको पारिवारिक जीवन पनि राम्रो हुनेछ कर्मचारी कर्मचारीवर्गहरूको लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय रहेको छ भने आज छोटो समयमा काम केही राम्रो उपलब्धि हात पर्न सक्ने समय रहेको छ यदि तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रमा राम्रो हुन सक्ने समय रहेको छ भने तपाईँको काम कार्यको प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामाजिक क्षेत्रहरूमा सामाजिक कार्यहरूमा ध्यान जान सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूको लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो तपाईँ तपाईँको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि र लगानी गर्नका लागि दिन राम्रो हुनेछ आज पारिवारिक आफन्तमा जमघट र रमाइलो बन्न सक्ने समय रहेको छ सामान्य छोटो यात्राहरू पनि रहन सक्छ मनोरञ्जनपूर्ण यात्राहरू बन्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा आज आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने दिन रहेको छ रमाइलो गुम्फीरको योग पनि रहेको छ भने प्रेम सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै नजिक पनि बन्न सक्ने समय रहेको छ वैवाहिक सम्बन्ध पनि राम्रो हुने देखिन्छ आज रमाइलो गर्ने क्रममा सामान्य खर्स भए तापनि मन भने प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ तपाईँले प्रतिफल भने राम्रो नै मिल्न सक्ने दिन हो भने मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्छ स्वास्थ्य पक्ष आज सबल नै रहेको छ आजका लागि शुभ अङ्क सात शुभ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन केही कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ आज कुम्भ राशिको लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा वा प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज तपाईँका लागि शुभ दिन रहनेछ सफलता प्राप्त गर्न सक्ने दिन हो भने कर्मचारी दैनिकी काम कार्य गर्नेहरूको लागि आज काम कार्यको पक्ष सबल नै देखिन्छ भने अफिसियल काम कार्य भने आज नहुन सक्छ शनिबारको दिन हो विशेष विधाको समय रहेको छ घरआसी काम कार्य सरसफाइमा पनि ध्यान जान सक्ने समय रहेको छ भने आज भोलिका लागि राम्रा परियोजनाहरू बुन्दै अगाडि बढ्न सक्ने समय रहेको छ आज दिगो आज दिगो परियोजनाहरू बनाउन सक्ने समय रहेको छ भने तपाईँको सानो प्रयासले आज समस्याहरू समाधान गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ वैदेशिक क्षेत्रका काम कार्यहरूमा सुखद रहन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि आज गरेको लगानीबाट प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ व्यवसायी वर्गहरूको लागि वातावरण सहज बन्न सक्ने दिन हो भने आज आफन्त परिवारसँगको सम्बन्धमा निकटपन बन्न सक्ने साथ सहयोग मिल्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने परिवारबीच भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त हुन सक्छ आज प्रेम सम्बन्धमा सुमधुर बनाउन आफ्नो प्रेमीलाई आफ्नो वैवाहिक सम्बन्धमा केही समय छुट्याउनु राम्रो हुनेछ यसले प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त हुनेछ भने आज प्रतिफल राम्रो मिल्नाले अध्ययनमा जोस जागेर बढ्न सक्छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पनि दिन सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस् हेष आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ आजको लागि शुभ अङ्क छ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टदेव शिव भगवान् ओम शिवाय नमः यो मन्त्रलाई पल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् सको शुभकामना पाइशेष मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन कृष्ण पक्षको चन्द्रमा हो कार्य नाश भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ आज दैनिकी काम कार्य गर्नेहरूले विशेष काम कार्यको क्षेत्रमा भएका असहसपनहरूलाई हटाएर बढ्नुपर्नेछ भने सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ अवसरहरूलाई व्यवस्था गर्दा पछिसम्मको घाटाको सामना बेहोर्नुपर्ने अवस्थामा नआउला भन्न सकिन्न अवसरहरूलाई पहिचान पनि गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने शनिबारको दिन हो विदाको समय रहेको छ अफिसियल काम कार्य भने नहुनसक्छ गराएसी काम कार्यमा ध्यान दिँदा पनि तपाईँका लागि सकारात्मक नै देखिन्छ भने आज तपाईँका लागि आफ्नो दैनिकी काम कार्यमा धैर्य लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोला व्यवसायी वर्गहरूको लागि सफलता पाउन आज भाग्यमा भन्दा कर्मको क्षेत्रमा भएका चुनौतीहरूसँग डटेर बढ्नुपर्नेछ प्रतिफल भने राम्रो नै मिल्न सक्छ मेहनत अनुसार तपाईँको लागि दिन राम्रो नै हुने ना ना हो आज लगानीको प्रतिफल अपेक्षित ठुलो नबन्न सक्छ तर सामान्य सफलता भने मिल्न सक्ने दिन हो आज परिवारबाट भने राम्रो साथ सहयोग लिन सक्ने समय रहेको छ भने सुझाव सल्लाहलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ प्रेम सम्बन्धमा आज प्रेमीसँग सम्बन्ध प्रेमीसँगको सम्बन्ध त्यति राम्रो देखिँदैन असमझदारीहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज परिस्थितिले गर्दा अध्ययन प्रतिको जुकावमा केही कमी ल्याउन सक्ने पर्याप्त समय दिन नसकिन सक्ने समय रहेको छ भने यो कुरामा ध्यान दिनुहोला समय जुटाएर अगाडि बढ्नुपर्नेछ भने तपाईँले आज चिन्ता तनावले गर्दा स्वास्थ्यमा केही सामान्य असर पर्न सक्छ चिन्ताहरूलाई तनावहरूलाई हटाएर सकारात्मक सोचको साथ अगाडि बढ्नुहोला योगा व्यायाम गर्नुहोस् राम्रो रहनेछ आजका लागि शुभ अङ्क पाँच शुभ अङ्क र यो शुभदिशा पूर्व इष्टदेव मातालाई लक्षी ओम महालक्ष्मी नम महा यो मन्त्रलाई जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना दर्शक वृन्द हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिएर नबोल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन जान्छु जय श्री राम जय श्री राधे